उहाँहरूको नाता सम्बन्ध सासु बुहारीको हो, तर पहिलो पटक उहाँहरूलाई देख्ने जो कोहीलाई उहाँहरू सासु बुहारी हो भन्ने लाग्दैन। सासुले बुहारीलाई गरेको प्रेम अनि बुहारीले सासुलाई गरेको श्रद्धा देख्दा लाग्छ उहाँहरू पक्कै आमा छोरी हो। हाम्रो समाजमा सासु बुहारीको सम्बन्धमा घनिष्ठ प्रेम विरलै हुन्छ भनिन्छ। त्यही भएर पनि उहाँहरूको प्रेम देख्दा मान्छेहरूले उहाँहरूलाई सासु बुहारी नभई आमा छोरीका रूपमा बुझ्ने गर्छन्। दृष्टिविहीन बुहारी एम कुमारीलाई जहाँ जहाँ गयो त्यहीँ त्यहीँ डोर्याएर हिँड्नुहुन्छ सासु अमृत कुमारी। अमृत कुमारीका लागि बुहारी एम कुमारी सर्वे सर्वा हो। छोरा भने पनि, छोरी भने पनि, नाति भने पनि, नातिनी भने पनि, श्रीमान, आफन्त, इष्टमित्र जे भने पनि, सासु अमृत कुमारीले भएका आफ्ना सबै गुमाउनु भयो। 8 वर्षमा बिहे भए थियो अमृत कुमारीको। बिहेको केही वर्षपछि श्रीमान गुमाउनु भयो। एकजना छोरा हुनुहुन्थ्यो, छोरा पनि गुमाउनु भयो। भर्खर नाति जन्मिएको थियो, केही दिनमा नै जन्मिएको नाति गुमाउनु भयो। भएका परिवारका सबैजसो गुमेपछि अमृत कुमारीलाई घरमा बस्न मन लागेन। उहाँ आफ्नी बुहारीलाई लिएर एउटी बहिनीकोमा जानुभयो, तर बहिनीको पनि केही समयमा अचानक निधन भयो। त्यसपछि उहाँको मन यति अस्थिर भयो कि देशै छाडेर एकान्त कतै जान पाए हुन्थ्यो भन्न लाग्यो। एक दिनको कुरा हो, उहाँका विषयमा एकजना पत्रकार मार्फत थाहा पाएको भन्दै नवजीवन परोपकार समाजबाट दुर्गानाथ दाहाल उहाँको जिल्ला धादिङ पुग्नुभयो र भन्नुभयो, आमा आश्रममा गएर बसौँ, म तपाईँलाई लैजान्छु। तर अमृत कुमारी आमाले भन्नुभयो, मेरी बुहारी पनि आश्रममा बस्न पाउँछिन् भने जान्छु, नत्र जान्न। मेरा लागि बुहारी सर्वे सर्वा हो। अहिले बुहारी र सासु दुवैजना आश्रममा बस्नुहुन्छ। उहाँहरूको प्रेम यति गहिरो छ कि आश्रममा पुग्ने जो कोही पनि छक्क पर्छन् र सोध्छन्, उहाँहरू आमा छोरी हो? उहाँहरू आमा छोरी होइन, सासु बुहारी हो। आज हामी उनै सासु बुहारी अमृत कुमारी र एम कुमारीसँग कुरा गर्दैछौँ। सुरुमा सासु अमृत कुमारीसँग र त्यसपछि बुहारी एम कुमारीसँग। आमा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? आमासँग आज यतिकै गफ गरौँ भनेर आएको। ठिक छ हजुरलाई? रमाइलो लाग्छ। अहिले कति वर्ष हुनुभयो आमा हजुर? 85 वर्ष। मैले हजुरको बारेमा केही कुराहरू सुनेको थिएँ, जस्तो हजुरको बिहे कति 8 वर्षमा भएको अरे, होइन? 8 वर्षको हुनुहुन्थ्यो हजुरको घर चाहिँ, गाउँ चाहिँ कुन ठाउँ? पिडा गाविस हो, यता धादिङमा। धादिङ पिडा गाविस हो, बजिरहनुमा। 8 वर्षमा बिहे भयो। अनि त्यो बिहेको केही सम्झना छ बिहे हुँदाको क्षणको आमालाई? केही पनि थाहा छैन। बिहेमा त डोलीमा जाँदाखेरि निदा, डोलीमै निदा थिएँ म, त्यो चाहिँ थाहा छ। ए, डोलीमै निदा हुनु भयो? डोलीमै निदा थिएँ। अनि त्यो बिहेको जस्तो के जग्गेहरू या त्यति बेला भोज भत्तेहरूको त्यस्तो केही सम्झना छ आमालाई त्यति बेलाको 8 वर्षको? छैन, के जग्गा बसे चाहिँ त थाहा छ, एकछिन बसे त थाहा थियो। अनि बिहे गरिसकेपछि घरमा गएर कति समय बस्नुभयो? अनि फेरि त्यति बेला अब सानोमा बिहे गरिसकेपछि त फेरि आफ्नो माइती घर फर्किने त्यो चलन पनि थियो क्यारे? छो बिहे गरिसकेपछि, बिहा गरेपछि 15-16 दिन बसेँ, अनि माइत आएर बसेको थिएँ, माइती पनि बसेँ। हजुरको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो हजुरको बिहे गर्दा? हजुर त 8 वर्ष। 30 वर्ष हुनुहुन्थ्यो होला। हजुर 8 वर्ष, उहाँ 30 वर्ष, झन्डै 22 वर्षको उमेर अन्तर थियो। 30 वर्षको आफू सानो एउटा बच्ची, होइन, 30 वर्षको मान्छे त्यो देख्दाखेरि जो मेरो अब श्रीमान भनेर सम्झिँदै गर्दा थाहै भएन मलाई त। ए, त्यो नै केही थाहा भएन? थाहा भएन मलाई, केही थाहा भएन। तपाईँलाई को भन्ने लाग्यो उहाँ चाहिँ जो त्यति बेलाको? के भन्छु, बेलाको बिर्सिहाल्यो। हजुर, बिहा गर्ने भने बिहा गरे,
राम्रो राम्रो लुगा लगाइदिएँ मैले त रमाइलो लाग्यो के थाहा मलाई त केही थाहै भएन यो बिहे भनेको के हो भन्ने नि थाहा थिएन होला थाहै भएन बिहे भने थाहा भएन मलाई त अब जन्ती आएँ बाजा बजाएँ रमाइलो भइहाल्यो रमाइलो भयो अनि 15-16 दिनपछि फर्किनु भयो उता घरमा अनि हजुरलाई घरमा चाहिँ लिन भनेर को यता माइतीतिरबाट के थियो चलन दुलहन फर्काउने भन्थे पञ्चरात भन्थे 16 दिन भन्थे 16 घर माइत गर्ने अरे थियो 16 दिनमा माइत ल्याएर छोडिदिनुभयो हजुर अनि श्रीमान जानु त्यसपछि एउटा कति समयपछि जानुभयो फेरि घर होइन त्यसपछि आउने जाने भइरहन्थ्यो कि श्रीमान चाहिँ जाइठान जानुभयो म माइतै बस्ने वर्ष दिन्छौँ अनि कहिले काहीँ एक दुई दिन महिना पाँच दिन जान्थ्यौँ बस्ने घर जागिर खानुहुन्थ्यो श्रीमान हजुरको केमा थियो जागिर चाहिँ कल्याम माल हजुरमा सिपाही हुनुहुन्थ्यो सिपाही ए सिपाही हुनुहुन्थ्यो कति आउँथ्यो पैसा याद छ के थाहा मलाई पैसा अरे मैले पाउने छैन मलाई थाहै छैन मलाई कसले दिनु र त्यो केटीले कसले दिनु र पैसा नचिन्नु नदिनु हजुर हजुरको जस्तो त्यो पछि जुन विवाह भइसकेपछिका दिनहरूको कुरा गर्दै गर्दा दुःखको एउटा ठुलो पहाड एउटा समुद्र नै हजुरले छिचोल्नु भएको छ र अहिले जुन ठाउँमा हुनुहुन्छ तपाईँ जुन ठाउँमा यति बेला बसिरहनु भएको छ म यहाँसम्मको आज कुरा गरौँ भन्न लागेर आमासँग त्यसका लागि आएको छु अनि हजुरको श्रीमान बिहे भएको केही वर्षपछि बित्नुभयो होइन कति कति वर्षपछि बित्नु 4 सालमा बिहे भएको हजुर अनि त्यहाँबाट म श्रीमान उत्रिनुहुन्थ्यो म बसेँ माइतमा बसेँ बसेँ अनि 15-16 वर्ष भएपछि म दरबारमा बसेँ म पनि गएँ नोकरी गर्न ए दरबारमा सीता महारानी भीम शमशेरको कान्छीबाट महारानी कहाँ भीम शमशेरको कान्छी महारानीकोमा महारानी कहाँ सीता महारानी थिए सीता नक्सालमा नक्सालमा नोकरी गर्न आउनु हो भनौँ न त्यहाँ 4-5 वर्ष लागेको 5 वर्ष त्यहाँ नोकरी के गर्नु पर्थ्यो आमा त्यहाँ चाहिँ पूजा सदम गर्ने पूजा गर्ने पूजा भाँडा मान्ने अनि त्यो अनि महारानीलाई यसो ठिक पारिदिए लगेर टक्राइदिने पहिला लगेर कति 4-5 वर्ष त्यो काम गर्नुभयो कति आउँथ्यो पैसा चाहिँ आमा तलब कति थियो भनौँ न पहिला 8 रुपियाँ थियो 5 रुपियाँ थियो पछि बढेर 8 रुपियाँ भयो पछि बढेर 8 रुपियाँमा 8 रुपियाँसम्म पुग्यो पछि बढेर 8 रुपियाँसम्म पुग्यो अनि किन छोड्नुभयो पछि लिन आउनु श्रीमान लिन आउनु अनि लिएर उहीँ लानुभयो कल्यामा लानु उहाँ वर्ष दिन बस्यौँ अनि फेरि घरमै आयौँ उहीँ घरमै आयौँ 21 सालमा चाहिँ श्रीमान बित्नुभयो 4 सालमा बिहे भयो 21 सालमा बित्नुभयो 16-17 वर्ष बिहे भएको हजुरको बिहे भएको 16-17 वर्ष पछाडि श्रीमान बित्नुभयो अनि जब श्रीमान बित्नुभयो होइन श्रीमान बितिसकेपछिका ती दिनहरू त तपाईँका निकै त्यो पीडादायी दिनहरू छन् मैले सुनेअनुसार आमाको एकजना छोरा हुनुहुन्थ्यो होइन मेरो छोरा थियो मेरो छोरा एउटा थियो 19 सालमा छोरा जन्मेको थियो 21 सालमा श्रीमान बित्नुभयो 19 सालमा छोरा जन्मिनुभयो छोरा जन्मेको 2 वर्षपछि नै श्रीमान बित्नुभयो 21 सालमा श्रीमान बित्नुभयो अनि त्यहाँबाट 23 सालमा सासू बित्नुभयो अनि त्यहाँबाट चाहिँ म माइत आएर बस्थेँ फेरि घरबाट माइतमा आएर बा दाजुभाइ तिन भाइ दाजुभाइ थियो तिन भाइ बिते दिदी बहिनीमा त फेरि बाले ए हजुरको देवरहरू देवरहरू त 4 भाइ हो क्या अरे तिन भाइ त दुई भाइ त 3 भाइ मात्रै देखाएको मैले एक भाइ त सानैमै बिपत्ता सानैमा त हो त अहिले मेरो बिहे नगर बिपत्ता भए मैले देखिनँ अनि देवरहरू पनि कता कता लाग्नु हजुरको श्रीमान बित्नुभयो छोरा जन्मिएको 2 वर्ष पछाडि 22 सालमा कान्छा देवर कलकत्तातिर जानुभएको त्यतै बित्नुभयो कि अहिलेसम्म थाहा छैन बित्याएर नबित्याएर नहुनुहुन्छ न थाहा छैन अहिलेसम्म थाहा पत्तो छैन अनि साइला देवर परिवार तौलियातिर कपिल वस्तुतिर उता बस्ने जानुभयो म चाहिँ माइत आएर बस्ने माइत आएर बसेँ अनि बाले
यही नातिले पाल्छ मलाई, यही नातिले खान्छ अब यहीँ बस भन्नुहोस् त्यहीँ बस्यौँ। पैँतालिस त्यहीँ दुःख सुख गऱ्यौँ। पछि 45 सालमा बा पनि बित्नुभयो। छोराको यस्तै भए पनि छोराको बिहा यस्तै गर्ने नाति जन्मियो एउटा 47 सालमा नाति जन्मियो, त्यो नाति पनि बित्यो। ए हजुरको नाति छोराबाट नाति भयो, नाति पनि बित्नुभयो। 50 सालमा छोरो बित्यो। 50 सालमा छोरो नै बित्यो। अनि छोरो पनि गयो, नाति पनि गयो, अनि जाँदा टुङ्गियो सिद्धियो। अनि मलाई बस्नु मन लागेन, बस्नै मन लागेन, त्यो ठाउँमै बस्नु मन लागेन। म त जिल्लैमा बस्दिनँ जस्तो लाग्यो। अनि बहिनी भानीलाई बहिनी ल्याएको थियो, बहिनीले भानीले लिने जाउँ जाउँ लो भने बहिनी बाटो आएर बस्ने गल्छीपालिकामा, बहिनी बाटो आएर बसेँ। बहिनी पनि हटेर गएर बिती 22 वर्ष बसेँ, बहिनी पनि बिती लो सबैलाई धगै छ पठाइसकेँ मैले त। अनि जाँ र त्यति बहिनी सहर जाँदा सहरजना थियो। हजुरको हजुरको छोरा को अवस्था पनि जस्तो कि शारीरिक रूपमा कि अपाङ्गता भएको अपाङ्ग थिएन मैले चाहिँ त्यस्तै केही सुनाएको थिएन सोधेँ हजुर। अपाङ्ग थिएन, अपाङ्ग बोली अलि तोते तोते बोली बोली चाहिँ बोली बोल्न त बोल्ने सबै बोल्ने अलि अलि तोते जस्तो थियो, पढेको थिएन। अनि छोराको बिहे गरेको कति समयपछि छोरा बित्नुभयो हजुर? 45 सालमा बिहे गरे। 45 सालमा बिहे गरेको, 47 सालमा नाति जन्मिया थियो हजुर, 50 सालमा छोरो बित्यो। 5 वर्ष लगभग 5 वर्षमा छोरा बित्नुभयो हजुर। नाति त सानैमा बित्यो, जन्मिएको 12-13 दिनमा 12-13 दिनमा नै नाति पनि बित्यो। अनि छोरो पनि गयो, नाति पनि गयो, अनि टुङ्गियो। भनिसकेपछि हजुर एकजना बहिनीकोमा बस्नु भएको थियो हजुर, बहिनी पनि बित्नुभयो, बहिनी पनि बिती। अनि बुहारीलाई पनि बहिनीकैमा ल्याउनु भएको थियो हजुरको बुहारी? त बहिनीकै ल्याएको थिएँ, बहिनीकोमा बहिनी कहाँ आएर बसेको थिएँ, भिन्दै पकाएर खाएको थिएँ, भिन्दै घरमा एकसँग खाएन, भिन्दै बसेको थिएँ। बहिनीलाई कोठा दिएको थियो, त्यहीँ बसेर त्यहीँ खाएको थिएँ। अनि बहिनी पनि बिती, छोरा बुहारी जागिर काठमाडौँमा जागिर थियो, जागिरमा थिएँ। बहिनीको छोरा बुहारी, बहिनी छोरा बुहारी, नजा त भनेको थियो छोराले, नजा आमा नजा भनेको थियो। उनीहरू काठमाडौँमा थिए, मलाई के हो कि सबै गइसकेँ। अनि आधी लायो बुहारीलाई असाध्यै माया गर्नुहुँदो रहेछ आमा। के गर्नु त, माया त गर्नु परेको नि। हेर्नु त हामी देखिरहेको छौँ यो सँगसँगै तपाईँ यहाँ पनि डोराएर हिँडिरहनु भएको छ, माया लाग्छ। के गर्नु त, ल्याइहाल्यो बिगारेर ल्याइहाल्यो, अनि त्यसलाई छोडेर के गर्नु जस्तो लाग्छ, माया लाग्छ। अनि तपाईँ बुहारी सँगै उहाँ बहिनीकोमा त्यहाँ बसिरहनु भएको थियो, बहिनी बितिसकेपछि तपाईँ अब चाहिँ यहाँ कहीँ नबसौँ भन्ने लाग्न थाल्यो तपाईँलाई? मलाई के यो सबैजना गइसके आफ्नो भन्ने भनौँ न, दिदीबहिनी छोराहरू छोरीहरू त छन्, अरू पनि छन्, छन् थुप्रै छन्, अहिले पनि छन्, सबैजना गइसके। अनि त्यहाँबाट मलाई चाहिँ सबै घरमा पनि टुङ्गेर आएँ, भाइ दान टुङ्गेर आएँ, बहिनी कहाँ जाँदा पनि टुङ्गियो। अनि ठुङ्गेको अनुभूति त्यस्तो खालको लाग्यो, मैले ठुङ्गे जस्तो त्यस्तो लाग्यो, त्यस्तो त के हुन्थ्यो आमा? होइन, सबै टुङ्गियो, सबै टुङ्गिएर गएपछि मेरो त केही पनि ऊ भएन क्या सारा। म त यो जिल्लैमा नेपाल राज्यमै बस्दिनँ जस्तो लाग्यो क्या त्यतिखेर, कहाँ जाउँ कहाँ जाउँ जस्तो बस्नु त्यति बसिरहेको। अनि त्यहाँ बुहारीलाई लिएर बस्नुभएको थियो, बुहारी जो दृष्टिविहीन हुनुहुन्छ, उहाँले आँखा बाहिरी रूपमा जो देख्न सक्नुहुन्न, जब हजुरको छोरा पनि बित्नुभयो, नाति पनि बित्नुभयो, त्यसपछिका सासु बुहारीका ती दिनहरू कसरी बित्दै गए यसो सम्झिँदैनस् त आमा? के गर्नु खै, कसरी बस्यो, कसरी खानु रहेछ अलिअलि, अन्त खान परिगयो, खान परि के खेतीपाती गर्नुभएको थियो होला? गर्नु परियो नि, सबैजना खेती नै खान परिहाल्दो रहेछ, यता फरिया रोयो पनि, यता फरिया झन् ठुल्ठुलो घाँसाले खानुपर्ने रहेछ, खानु त परिहाल्यो, खाना लागि गर्नु पनि पऱ्यो, सबैजेल त गरियो खेतीपाती यताउता। अब
नजिकैको त बुहारीले पनि केही यसो गर्नुहुन्थ्यो होला या के थियो होला, केही गर्न सक्नु हजुर। उसले भारी बोकाइ देखे चाहिँ सँगसँगै उसलाई भारी बोकाइदिने, उसलाई डोर्याउने, आफूले डोर्याउने, सँगसँगै सहिलो बाटो भयो डोर्याएर जान्थे। जग्गा जमिन चाहिँ थियो नि हजुरको? जग्गा घरमा अब अलिकति थियो अरे ऊ बेला जमानामा, त्यसै कताको कताको त्यसै सिध्याइ माइत अलिअलि थियो। सबै छोरा नाति मरिसकेपछि कसलाई चाहियो र बुवा आँखा देख्दिनँ म, अब सक्दिनँ कसलाई साँचेर राखिदिनु, कसलाई जाने लायो त्यसै त्यसै भन्नु पऱ्यो। लिन त लिएँ अलिअलि, त्यसै जस्तै गरेर छोडेर आएँ, त्यतिकै छोडिदिनु छोडेर आएँ। बहिनी गाएर बसेपछि अब कसलाई किनेर कसलाई जोडिदिनु र मैले किन्दै किनिनँ, त्यही बहिनीको जग्गा अलिअलि घरमै अलिअलि त्यही कमाएर खाने बाटो गरौँ, कमाएर खाएँ। बहिनीकै जग्गामा बस्ने, बहिनीकै घरमा बहिनीकै जग्गामा बस्ने, कोठा दिएर बस्ने। हाम्रो समाजमा भन्छन् नि आमा जस्तो त्यो सासु बुहारीको त्यति मिल्ती हुँदैन भनेर, तर हजुरहरूको जुन त्यो मिल्ती जस्तो अहिले आइसकेपछिको मिल्ती मात्रै होइन होला, पहिलादेखिकै यस्तै होला। के गर्नु र अब त्यसलाई केही गरिन भनेर कराउँ भने आँखा देखिँदाखेरि के गरिन भन्नु, आफूले ल्याएको त्यस्तै ल्याएर ल्याएको, अनि के गर्ने अरे स्याहार छोर्ना ल्याएको स्याहार्नु पऱ्यो। छोरी जस्तै गर्नुभएको छ? छोरी हजुर, छोरी भने त्यही, बुहारी भने त्यही, छोरा भने त्यही, त्यति हो मेरो अब जे भने नि उहाँ नै हो, जे भने नि त्यति हो अब त्यहाँ। अब उसलाई अघि लाउने है, म अघि लाउनु त्यो चाहिँ थाहा छैन अब, अरू त्यो अरू सकियो। अनि तपाईँको उहाँको त्यो जुन धेरथोर भएको जग्गा जमिन त्यो के बेच्दिनु हो कि या त्यतिकै छोडिदिनु? बेचे अब बेचे जस्तो अलिअलि लिएँ, बेचिदिएँ। ए अलिअलि लिएर बेच्नु? आश मारेर आएको छ। अनि के गर्नुभयो त्यो पैसा चाहिँ? ऊ बेला जमानाको पैसा, बाउ खिरे गर्नु पऱ्यो, आमा खिरे गर्नु, आफूले पालेपछि छोरा खिरे गर्नु पऱ्यो, नाति खिरे गर्नु पऱ्यो, बिरामी हुँदा अचार लाउनु पऱ्यो, कति हुन्छ र सिधै। तपाईँ पछि यता नवजीवन परोपकार समाजमा होइन त्यो आश्रममा तपाईँ यहाँ आइपुग्नु भएको रहेछ। यहाँ चाहिँ तपाईँ, मैले अघि नै पनि अलिकति चाहिँ सोधेँ तपाईँलाई, यहाँ चाहिँ कसरी आइपुग्नु भयो, उहाँ तपाईँलाई कसरी लिन जानुभयो कि? यहाँ पत्रकारले छापिया अरे के छापिया मलाई थाहा छैन, मलाई चाहिँ उहाँहरू जानुभयो, अनि ससुर जानुभयो, अनि आश्रममा जानुहुन्छ त भन्नुभयो। आश्रम भने कस्तो हुन्छ मलाई थाहा त छैन, मैले आफ्नो देखाएको छैन भने हुन्छ, अब कस्तो हो के हो, सासुबुहारीसँगै बस्नु पाएँ जान्छु भने मैले। अब बुहारी पनि आँखा देख्दिनँ, म पनि अलिक पावर घट्दै गयो, अब त आज हो कि भोलि हो जस्तो भयो। अनि उहाँले ठिक छ बुहारी पनि जाने, हजुर पनि जाने भन्नुभयो कि के भन्नु? हुन्छ हुन्छ दुवैजना जाने भन्नु। त्यसपछि दुवैजना आश्रममा आउनुभयो। कस्तो भइरहेछ त अहिले चाहिँ, अहिले कस्तो छ आमा यहाँ आश्रममा आइसकेपछि? अहिलेसम्म त राम्रो छ, यहाँ आइसकेपछि चाहिँ आश्रममा आइसकेपछि चाहिँ यो दिन कटाउनलाई के गर्नुहुन्छ आमा? दिन कटाउन नि मुस्किल हुँदो होइन? खै काटे छ, कहिले टिभी हेऱ्यो, कहिले यसो आश्रममा नि बुहारीलाई छोड्दै छोड्नु हुँदो रहेनछ, जता जाँदाखेरि पनि के गर्नु त नि, लिनु पऱ्यो रैली गयो भने डोर्याएर हिँड्नु पऱ्यो, भाडा देखाउनु पऱ्यो, अलि धेरै भाग्लोमा छिटोलाई जान सक्दिनँ, लगिदिनु पऱ्यो, म छन्जेल मैले नहेरेँ कसले, म मरेपछि बेसी नहेरेँ। यतिको यो दुःख हुन्छ नि एकपछि अर्को गर्दै आफ्ना सन्तानहरू आफ्नो सबै जो गुमाउँदै जानुभयो, आफन्तहरू गुमाउँदै जानुभयो, यो सबै यो देख्दै गर्दाखेरि यो जिन्दगी भने के रहेछ आमा? के रहेछ यो जिन्दगी भने? के रहेछ के अरे, म यहाँ आइपुग्छु भने सोचेकै थिएन मैले, कसरी आइपुग्ने, आश्रममा आएर बस्नु पर्ला भन्ने मैले सोचेको थिएन, सोच्ने कुरा पनि भएन, सोच्ने कुरा पनि थिएन, म त बहिनी आएर बस्छु भने सोचेको पनि थिइनँ, त्यहाँ आएर बसेँ, यहाँ आएर आउँछु भने सोचेकै थिएन, म त सपनामा पनि थिएन। भगवान्ले ल्याए, कसरी कहाँबाट कसरी ल्याए, बुझाउँदा भगवान्ले ल्याए, भगवान्ले ल्याए के।
यसो त्यति बेलाका ती दिनहरू यसो पछाडि फर्केर यहाँ यहाँ बसिरहँदाखेरि पनि सम्झना आइरहन्छ कि म आफ्नै केही भएको उमा थिएँ, कहाँबाट कोही कोही बेला आउँछ। अनि सासूबुहारीका कुरा पनि पक्कै हुँदा हुन् गफ गफ हुँदा अनि अनि के जस्तो उति बेलाका उहाँका कुराहरू सम्झिनुहुन्छ यहाँ तपाईँहरू, यस्तो थियो नि हाम्रो उस्तो थियो भनेर त्यसरी सम्झिनुहुन्छ कि या सम्झिनै सम्झना त आउँछ नि, आउनु त पहिला पहिला आफूले गरिरहेको। अब आमासँग अझ धेरै गफ गर्न मन थियो, अब अलिकति चाहिँ मलाई हजुरको बुहारीसँग नै कुरा गर्न मन ला। म एकछिन हजुरको बुहारीसँग कुरा गर्छु है आमा। हस् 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 नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर। अघिदेखि हजुरको आमासँग हजुरको सासू आमासँग कुराकानी गरेँ, अब एकैछिन चाहिँ हजुरसँग पनि कुरा गरौँ न भन्ने लाग्यो। हजुरले भन्नुभयो ठिक, धन्यवाद छ। आमाले भनिदिनु भनिहाल्नु, म त के भने केही भन्नु छैन हजुर। अब आमाले भन्ने हजुरले भन्ने भनिहाल्नु, हजुरले सोध्ने सोधिहाल्नु, म के भन्ने सर अब त मलाई। तपाईँहरूको यो सासूबुहारी भन्दा नि आमा छोरी जस्तै रहेछ होइन, अझ कतिका आमा छोरीका बिचमा पनि यो खालको प्रेम हुँदैन होला हजुर। के हो स्याहार भएको छ हजुर, आमा सर आमाले मलाई स्याहारमा कस्तो लाग्छ, आमा सासु आमा कि आफ्नो जन्मदिने आमा जस्तो लाग्छ कि कस्तो लाग्छ हजुर? जन्मदिने आमा भन्दा बढी जन्मदिने आमा अहिले आइयो, उहाँ आमा अब अलिक बाँकी हुनुहुन्छ, उहाँ नै बढी हुनुहुन्छ। जन्मदिने आमा हुनुहुन्न हजुर, जानुभयो छोडेर, अब उहाँ हुनुहुन्छ एउटा आमा। कहिलेतिर हजुर हजुर कहिलेतिर जानु? अहिले 16 वर्ष भयो हजुरको बिहे भइसकेपछि। मेरो बिहे त 45 सालमा 45 सालमा भयो हजुर। त्यसपछि आमा बुवा बितिए 25 वर्ष भयो, आमा बितिए 16 वर्ष। हजुरको दाजुभाइहरू कोही? तिन भाइ हुनुहुन्छ, तिनवटा हुनुहुन्छ, तिन भाइ हुनुहुन्छ हजुर। अनि कोही कोही बेला भेट पनि हुन्छ? हुन्छ, आइरहनुहुन्छ हजुर। तपाईँलाई जस्तो अघिदेखि आमाको कुरा हामीले कुराकानी गरिरहँदा नि सुन्नुभयो होइन, आमासँग अघिपछि पनि हजुरको कुराकानी भइरहन्छ, उहाँ आमाको दुःख धेर दुःख लाग्छ कि हजुरको आफ्नो दुःख धेर दुःख लाग्छ? बरोबर हो सर, उस्तै लाग्छ। आमाले आमाले भोए र मैले भोए उति नै हो नि सर। आमाको भोगाई र हजुरको भोगाई उस्तै उस्तै लाग्छ हजुर। भगवान् मान्नुहुन्छ? यो सबै भगवान्कै खेल हो भन्ने लाग्छ हजुरलाई? अब त्यही सम्झिनु पर्यो हजुर, अब के सम्झिनु। अहिले अब तपाईँहरू यहाँ परोपकार नवजीवन यहाँ आइपुग्नु भएको छ हजुर, यहाँ चाहिँ कसरी आउनुभयो भनेर त अघि आमासँग सोधेँ मैले होइन हजुर। यस्तो चाहिँ लागेन तपाईँलाई त्यति बेला कति अब बुढाबुढी मान्छेलाई पो लिएर जाने होला त, मलाई त नै छोड्ने हो कि भन्ने त्यस्तो चाहिँ लाग्यो लागेन? तँ त जे भयो भयो, कहाँ कति भयो कति भयो के हुन्छ कसो हुन्छ तँ त थाहै भएन सर, जे हुनु भयो जे भयो भयो जे भयो भयो। अब हजुरहरूसँग आज हामीले यति कुराकानी गऱ्यौँ आमा, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद छ, आउनुभयो खुसी लाग्यो, कहिलेकाहीँ भेटघाट गर्न फुर्सद अनुसार मिलाएर आउँदै गर्नु होला। हस् हामी आउँछौँ आमा। अहिले हजुर जस्तै कति पीडामा हुनुहुन्छ होला, हजुरले पीडामा मैले भनेको यो खालको भोगाई हुन्छ नि जिन्दगीको, यस्तै खालको भोगाई जस्तो परिवारका कोही सदस्य छोरा या कोही आफन्त कोही गुमाइसकेपछि नै एकदमै त्यो पीडा कति हुन्छ भन्ने भोग्नेलाई थाहा हुन्छ, र जो विरक्तिएर बस्नुभएको हुन्छ नि कतिलाई ए जिन्दगी केही रहेनछ, जसरी अघि भन्दै हुनुहुन्थ्यो मलाई यो जिल्लै देशै छोडेर कति जाउँ कि जस्तो लाग्थ्यो सबै गुमाइसकेपछि भनेर जे भन्नुभयो, त्यस्तै कसैले भोगिरहनु भएको छ भनेदेखि उहाँहरूलाई के भन्न चाहनुहुन्छ आमा यति बेला, उहाँहरूले हेरेर हजुरबाट केही सिक्न सक्नुहुन्छ? के भन्नु खै के भन्नु,
उस जन्मको भाग जस्तो जस्तो राखेको छ त्यस्तै भोग्नु पर्ने रहेछ, आफै राखे भोग्नु पर्ने रहेछ। तर नपरो सरलाई यस्तो जस्तो लाग्छ, यही भन्न चाहनुहुन्छ। हस्, यहाँहरू दुवैजनालाई धन्यवाद, हजुरहरूको एकदमै स्वास्थ्य राम्रो होस्। आशीर्वाद आशीर्वाद, अहिलेसम्म ठिकै छु। हस् हस्।